फेरि भने फेरि उसले टिप्छ के यो टिप्छ कुम्रोले के खालको रोग खान्छ पऱ्यो एकछिन गाईहरू राख्नु पऱ्यो त्यो खेची यस्तै हो भरे आउँछु न त भरे आउँछु भन्दै थियो झर्ने पनि खानु भनेको त अब कसलेको जस्तो झरेर भनेको यो पनि लगिदिनु पऱ्यो पेटमा पनि पुनः के राम्रो लगिदिनु पऱ्यो मैले बाँधी दिएँ भाइ केही पनि बोक्दिनँ म मेरो गएर मेरो बसको सुगाउँछु यसको मतलब मसला लाग्दैन खाना कता थुप्रो खान्छ कता कता सेर यसो गरेर चेकले पनि खाने छ नि गर्नुपर्छ यार खरेर त निस्किने थियो नि 10 किलो चाहियो 10 किलो छ बेलुका पनि लानु पर्ने कोदली पनि लानु पर्ने Habla eso aquí, ¿no? ¿Qué tal lo jalen de sale jalen con esto?
Zaman dia kêu nào. जाऊ तल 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 Này चाहिँ यो त्यसमा भन्नु पर्ने रहेछ नि त के थाहा होला त्यही चाहिँ कुहिँदैन रहेछ चोटै लागेको पनि हुन्छ त्यहाँ गरौँ न हो यस्तो पो हुनुपर्छ त यही त चोट लागेको थिएन नि सर्लक्कै सर्लक्कै कता लागेको रहेछ ए बुढो मान्छे टाढो लानु पर्ने हामी चाहिँ अब यहाँ अब यो पनि पो त प्याटै गाह्रो रहेछ खाने हो उसिन खाने हो अन्त के गर्ने खाने छिटो यत्रो टाढो जाने त्यस्तो कुहिँदो रहेछ अनि उमा लगेर नि फ्याटै बिक्री भइहाल्दैन राखेर बेच्नुपर्छ मागेको छ गाउँमा दिन्छु म मिठो पो हुनुपर्छ त मागेको छ कि त्यो ताजा उसिन खाने अहिलेको अहिले उसिनी खान्छ यो सब ठिक छ र त मागेको छ कि चोटलाई जति म दिन्छु चोटै लागेको छ हिना काका यस्तो त नि पङ दिएछ वास्तै नगरी नि के हुन्छ हेर त नि यत्रो यत्रो स्कुलको जराहरू सबै चोट लागिदिएर यो आलो आलो जोखाइमा साह्रो घट्छ राख्नु न एकछिन हतार नगरौँ न एकछिन फ्रीमा पाएको ल ल कतिको सन्जी नि यता काम गरेको थियो एउटा साथीले हुन्छु हान्छ कि के हौ हान त हानेको हो कि खेत हाएको झनै मार होला भान्छ पनि छैन हान्ने पो रहेछ त तर्सियो हिँडेर भने कहाँको कसको पसेर आएर नानी खोज्दैछ मारिदिउँ मान्छेलाई पनि आइज आज तेरो किन ओइ माथि आइज
Ano.